आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम डेरी दर्पणमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा समग्र डेरी क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। आज हामी किसानहरूले पशुपालन र उत्पादन गर्दा कसरी लागत मूल्य कम गर्न सक्छन्, यसको लागि के कुराको व्यवस्थापन गर्नुपर्छ, सँगै दुधको मूल्य बढाउने कि घटाउने भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, नेपालमा व्यावसायिक दुग्ध उत्पादनका लागि गाई भैँसी पालन विशेषतः पराल र दानामा आधारित रहेको छ, जसले गर्दा आहारामा लाग्ने खर्च अत्याधिक रहेको पाइन्छ। दुधालु पशुहरूको आहारा व्यवस्थापन गर्न सकेमा पशुहरूको दुध उत्पादन नघटाइकन आहारा खर्च आधा घटाउन सकिन्छ, जसको लागि गाई भैँसीहरूलाई महँगो दानाको साटो कोसे घाँस बाली खान दिएर उत्पादन लागत घटाउन सकिन्छ। पशुहरूको उत्पादकत्व र शारीरिक वृद्धिमा ह्रास नआउने गरी आहाराको खर्चमा जति बचत गर्न सकियो त्यति नै उत्पादन लागत घटाउन सकिन्छ र व्यवसायबाट मुनाफा लिन सकिन्छ। यो रिपोर्ट हेरौँ। कृषि प्रधान देश नेपालमा बहुसंख्यक परिवारको आय आर्जनको प्रमुख स्रोत नै पशुपालन हो। नेपालका 38 लाख कृषक परिवारहरूमध्ये धेरैले पशुपालन व्यवसाय अपनाएका छन्। हालका दिनहरूमा वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू र उच्च व्यापारिक घरानाहरू पनि आधुनिक पशुपालन व्यवसायतर्फ आकर्षित हुँदै गएका छन्। राष्ट्रिय अर्थतन्त्रमा पशुपालनले 12% र दुग्ध क्षेत्रले मात्र 9% योगदान दिने गरेको छ। नेपालमा पालिने विभिन्न पाल्तु पशुहरूमध्ये गाई 73 लाख र भैँसी 53 लाख रहेको अनुमान छ, जसमा करिब 25 लाख दुहने अवस्थाका गाई भैँसीहरू छन्, जसबाट वर्षेनी 23 लाख टन दुध उत्पादन हुन्छ। दुध उत्पादनमा 65% हिस्सा भैँसीको दुधले ओगटेको छ। दुग्ध उत्पादन तथा बजारीकरण व्यवसायमा करिब 5 लाख परिवारहरू संलग्न रहेका छन्। त्यस्तै व्यावसायिक गाई भैँसी पालनमा करिब 3000 सरकारी निजी फर्महरू सञ्चालनमा छन्। दुग्ध क्षेत्रको विकासको थालनी सन् 1952मा रसुवामा चीज फ्याक्ट्रीको स्थापना पछि भएको थियो। हाल देशमा दुग्ध विकास संस्थान लगायत निजी तथा सहकारी साना ठूला 200 दुग्धजन्य उद्योगहरू सञ्चालनमा छन्। करिब 1700 दुग्ध सहकारीहरूले कृषक तथा फार्मबाट संकलन गरी डीडीसी तथा अन्य डेरी उद्योगहरूलाई बिक्री गर्दछन्। यी डेरी उद्योगहरूमा कुल दूध उत्पादनको करिब 20% प्रशोधन भई उपभोक्तासम्म पुग्छ भने करिब 30% दूध कृषक तथा पैकारहरू मार्फत ताजा वा अर्ध प्रशोधित अवस्थामा चिया मिठाई पसलहरू मार्फत उपभोक्तासम्म पुग्ने गर्दछ। बाँकी दूध घर परिवारमा नै खपत हुने अनुमान छ। दूधको खपत हाल औसत 72 लिटर प्रति व्यक्ति रहेको छ, जबकि आधारभूत आवश्यकता प्रति व्यक्ति प्रति वर्ष 92 लिटर रहेको छ। नेपाल हालै अल्प विकसित देशबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुन लागेको छ। यसका लागि पनि दूधको उत्पादन र खपत बढाउन आवश्यक रहेको छ। दुग्ध क्षेत्रको मुख्य चुनौती उत्पादनशील दुधालु गाई भैँसीको अभाव र उच्च उत्पादन लागत हो। नेपालमा बढी दूध दिने उच्च नस्लका दुधालु गाई भैँसीहरूको संख्या केवल 4% मात्र रहेको र उत्पादन लागत बढी भएकोले दुग्ध उत्पादन व्यवसाय बजार प्रतिस्पर्धी, मुनाफामूलक तथा दिगो बन्न सकेको छैन। नेपालमा स्थानीय गाईले औसतमा 450 लिटर र भैँसीले 850 लिटर र उन्नत क्रस गाई वा भैँसीले प्रतिवेद 1600 लिटर
दूध दिन्छन्। विदेशमा उच्च नस्लको गाईले औसत 4000 लिटर र भैँसीले 2500 लिटर प्रति बेद दूध दिन्छ। उत्पादन लागत बढ्नुको मुख्य कारण पशु आहारामा हुने खर्च हो। गाई भैँसीको आहारामा कुल लागतको करिब 65-70% सम्म खर्च हुने गर्दछ र बाँकी अन्य खर्चहरू जस्तै ज्यामी ज्याला, औषधि उपचार, बिजुली पानी, औजार व्यवस्थापन आदि हुन्। पशुहरूको उत्पादकत्व र शारीरिक वृद्धिमा ह्रास नआउने गरी आहाराको खर्चमा जति बचत गर्न सकियो त्यति नै उत्पादन लागत घटाउन सकिन्छ र व्यवसायबाट मुनाफा लिन सकिन्छ। नेपालमा व्यावसायिक दुग्ध उत्पादनका लागि गाई भैँसी पालन विशेषतः पराल र दानामा आधारित रहेको छ, जसले गर्दा आहारामा लाग्ने खर्च अत्यधिक रहेको पाइन्छ भने पशुहरूको शारीरिक अवस्था र उत्पादन क्षमता तथा दूधको गुणस्तरमा पनि प्रतिकूल प्रभाव पार्छ। गाई भैँसीहरूलाई पनि महँगो दानाको साटो कोसे घाँस बाली खान दिएर उत्पादन लागत घटाउन सकिन्छ। जसरी पौष्टिकताको दृष्टिकोणले खसीको मासु र भटमास उस्तै उस्तै भए तापनि मूल्यमा आकाश जमिनको फरक हुन्छ, त्यस्तै कोसे घाँस बाली र दानाको मूल्यमा धेरै अन्तर पाइन्छ। अर्कोतर्फ दाना बनाउन प्रयोग हुने सामग्रीहरू आयात गरिनु पर्ने भएकोले वैदेशिक मुद्राको सञ्चतीमा पनि प्रभाव पार्छ। अहिलेको अवस्थामा परालको मूल्य प्रति किलो 22देखि 25 र दाना रु 50 किलो भन्दा बढी पर्दछ। एक उन्नत नस्लको दुधालु गाई वा भैँसीले दिनमा औसत 7 किलो पराल र 5 किलो दाना खान्छ। यसको अलावा केही हरियो घाँस, नुन आदिको खर्चो जोड्दा प्रति किलो दूध उत्पादनमा लाग्ने आहारा खर्च नै रु 40 भन्दा बढी पर्न जान्छ। राष्ट्रिय दुग्ध विकास बोर्डको अध्ययनले पनि प्रति लिटर दूधको कुल उत्पादन लागत रु 45 देखि 66 सम्म देखाएको छ। धेरै जसो दुग्ध सहकारीहरूले दूधमा भएको फ्याट प्रतिशतको आधारमा किसानलाई प्रति लिटर रु 45 देखि 50 दिन्छन्, तर खुल्ला बजारमा दूधको मूल्य हाराहारी 100 प्रति लिटर बिक्री गरिन्छ। सरकारी, सहकारी र निजी खरिद र विक्रेताको आधारमा दूधको मूल्य केही फरक हुन सक्छ। हालको अवस्थामा साना तथा गाउँले कृषकहरूले घर खेतमा उत्पादन भएको र प्राकृतिक घाँसपात आहारा तथा आफ्नो ज्यामी ज्यालाको खर्च नजोड्ने भएकोले दूध उत्पादन व्यवसाय चलिरहेको छ। त्यस्तै व्यावसायिक पशु फार्महरूले उत्पादित दूध बजारमा औसत रु 100 प्रति लिटर बिक्री गरेर व्यवसाय धानी आएका छन्। यस सन्दर्भमा हाम्रो देशको सीमा जोडिएका देश भारत र चीनमा दूधको बजार मूल्य तुलना गर्नु आवश्यक हुन्छ। चीनमा दूधको मूल्य नेपाल तथा अन्य छिमेकी देशको दाँजोमा अत्यधिक बढी भएकोले नेपालमा चीनबाट दूध आउने सम्भावना छैन, बरु नेपालले अनुकूल अवस्था पाएमा दूध निकासी गर्ने प्रशस्त सम्भावना रहेको छ। तर भारतको बिहारमा दूधको किसानले बिक्री गर्ने मूल्य रु 21 अर्थात् रु 33.60। यसको अलावा भारतीय पशुपालकहरूका लागि त्यहाँको सरकारले विभिन्न सुविधाहरू उपलब्ध गराउँछ। अहिले पनि सीमा नाकाका बजारहरूमा भारतीय दूधको हाली मुहाली छ। दूध उत्पादन लागत र दूधको बजार मूल्यको तुलना गर्दा दूध उत्पादन व्यवसाय सरासरी घाटाको व्यवसाय हो। यदि सही तरिकाले दुधालु पशुहरूको आहार व्यवस्थापन गर्न सकेमा पशुहरूको दूध उत्पादन नघटाइकन आहार खर्च आधा घटाउन सकिन्छ। गाई भैँसीहरू उग्र्याउने पशु हुन्। यिनीहरूको प्राकृतिक आहार नै हरियो घाँसपात हो। हरियो घाँसपातमा शारीरिक वृद्धि तथा उत्पादनका लागि चाहिने सबै पोषक तत्व पाइन्छ। तर हामीहरू सजिलै उपलब्ध हुने पराल दाना र कृत्रिम रसायनहरू
खुवाएर दुध लिन्छौँ, जुन महँगो, अप्राकृतिक, कम गुणस्तरको र अस्वस्थकर हुन्छ। नेपालमा तराईदेखि उच्च पहाडसम्ममा विभिन्न जातका पोसिला घाँसहरू लगाउन र 12 महिना हरियो घाँसको उत्पादन लिन सकिन्छ। भिड पाखा डाँडा काँडाहरूमा खनजोत नगरिकनै पनि उन्नत जातका पोसिला बहुवर्षीय घाँसहरू लगाउन सकिन्छ। तर विडम्बना के छ भने काठमाडौँ, पोखरा तथा अन्य पहाडी क्षेत्र जहाँ पराल उत्पादन हुन्न त्यहाँ पनि तराईबाट ढुवानी पराल लगिन्छ, जबकि परालमा कुनै पोषक तत्व पाइन। यसले पशुको पेट भर्ने काम मात्र गर्छ। कोसे घाँस बालीमा आधारित दूध उत्पादन व्यवसाय अपनाएर उत्पादन लागत धेरै हदसम्म घटाउन सकिन्छ। उदाहरणका लागि गाई भैँसीलाई खुवाउने 1 किलो दानामा पाइने पोषक तत्व भन्दा बढी 5 किलो हरियो कोसे घाँसमा पाइन्छ। दाना र घाँसको पराल मूल्यको तुलना गर्दा 1 किलो दानाको रु 50 भन्दा बढी पर्छ भने 5 किलो हरियो घाँसको मूल्य बढीमा रु 15 देखि 20 सम्म पर्ने गर्दछ। इन्डियाबाट आइरहेछ सबै चाहिने, मकै पनि उतैबाट आइरहेछ। चोकर, अब चोकरको कुरा गर्नुहुन्छ, धान चाहिँ 8 रुपियाँ 10 रुपियाँ किलो छ, ढुटो चाहिँ तपाईँले 35 रुपियाँ किलो छ। अनि अब त्यो मान्छेले खाने धान 8 रुपियाँ, पशुले खाने ढुटो चाहिँ 35 रुपियाँ। अनि त्यसरी हामीहरू सस्तोमा दुध उत्पादन गर्न सक्छौँ, गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि तपाईँले दानामा जाँदै नजानुहोस्, खालि विशेष गरी कोसे घाँसको खेती गरेर चाहिँ दुध उत्पादन गर्नुहोस् र चाहिँ उत्पादन लागत घटाएर स्वच्छ र स्वस्थ दुध उत्पादन गर्नुहोस्। विश्वका धेरै मुलुकहरूमा चरी चरणमा आधारित घाँस मात्र खुवाएर औसत प्रति बेद 4000 लिटर भन्दा बढी दुध लिने गर्दछन्। उदाहरणका लागि न्युजिल्यान्ड, नेपालमा पनि गाई भैँसीहरूलाई महँगो दानाको साटो कोसे र अकोसे हरियो घाँस मिसाएर दैनिक रूपमा 50 किलो हरियो घाँस र 3 किलो पराल खान दिएमा दैनिक 10 लिटर दुध दिने उन्नत होल्स्टन गाई वा मुर्रा भैँसीलाई चाहिने पोषणको आपूर्ति गर्न सकिन्छ। यसरी दानाको साटो हरियो घाँस खुवाउनाले आहारा खर्च आधा भन्दा कम लाग्ने, सम्पूर्ण पोषण तत्वहरूको आपूर्ति हुनकै रोग व्याधि पनि कम लाग्छ। घाँस खाएका गाई भैँसीको दुध शुद्ध, प्राकृतिक तथा स्वस्थकर हुन्छ। यसरी प्रति दुधालु गाई वा भैँसीका लागि अनिवार्य रूपमा 500 वर्ग मिटर जग्गामा वर्षे हिउँदे बहुवर्षे घाँसहरू लगाएर वर्षभरि हरियो घाँस खुवाएर दुध उत्पादन गरेमा दुध उत्पादन लागत हालको मूल्य भन्दा आधामा झार्न सकिन्छ। त्यसर्थ उचित आहार व्यवस्थापन गरी गाई भैँसीहरूको स्वास्थ्य र उत्पादन क्षमताको वृद्धिका लागि किफायती हरियो पोषिलो घाँसमा आधारित पशुपालन गरेर देशलाई दुधको क्षेत्रमा आत्मनिर्भर बनाउनुका साथै निकासीजन्य उद्योगको रूपमा विकास गरौँ। नेपालमा बहुसंख्यक परिवारको आय आर्जनको प्रमुख स्रोत नै पशुपालन हो। यहाँका 38 लाख कृषक परिवारहरू मध्ये धेरैले पशुपालन व्यवसाय अपनाएका छन्। यसमा पनि दुग्ध उत्पादन तथा बजारीकरण व्यवसायमा करिब 5 लाख परिवारहरू संलग्न रहेका छन्। यति धेरै मानिसहरूको रोजीरोटीसँग जोडिएको यस व्यवसायलाई धराशायी हुनबाट बचाउनु पर्छ। किसान आफैले पनि घाटाको व्यवसाय गर्ने कि फाइदाको लागि पशुपालन गर्ने सही तरिका अपनाउन जरुरी छ। तसर्थ उचित आहार व्यवस्थापन गरी गाई भैँसीहरूको स्वास्थ्य तथा उत्पादन क्षमताको वृद्धिका लागि हरियो पोसिलो घाँसमा आधारित पशुपालन गरेर देशलाई दुधको क्षेत्रमा आत्मनिर्भर बनाउनु पर्छ। हवस् त आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।